नमस्ते साथीहरू। आज म यो बिएलई सल्युसन नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैको लागि यसको सल्युसन लिएर आएको छु। आज यस भिडियोमा म तपाईहरुलाई जुन यो जियोमेट्री रहेको छ ज्यामिति यसको समस्याहरूको समाधान गर्नेछु र तपाईहरुलाई सम्झाउने छु। म नवीन कुमार सिंह। तपाईहरु ध्यान दिएर हेर्नु होला है। जस्तै कि 1 नम्बर क्वेशनमा के भनेको छ, दिएको चित्रमा x को मान कति होला। यो जुन यो गिभन डायग्राम तपाईहरु हेर्नु भइरहेको छ, यो चित्र यसमा x को मान कति छ, यो छ x, यो दिएको छैन। अनि इंग्लिशमा हेर्नु भने इन द गिभन फिगर व्हाट विल बी द भ्यालु अफ x। यो फिगरमा इन दिस फिगर हामीले के गर्नु पर्यो, यो जुन x छ नि त्यसको भ्यालु थाहा लगाउनु पर्यो। यो त सिम्पल क्वेशन हो, तपाईहरु बुझ्न सक्नुहुन्छ, जुन कि मैले यहाँ गरेको छु। यहाँ नेपाली मिडियम र इंग्लिश मिडियम दुवैको लागि सल्युसन गर्ने x प्लस यो जुन x जुन चाहिँ एंगल x प्लस 150 यहाँ गर्ने इक्वल टु 180, ठीक छ। र यहाँ बिङ स्ट्रेट लाइन एंगल यो इंग्लिश मिडियममा हामीले यसरी इंग्लिशमा लेख्नु पर्यो है। र त्यही कुरा नेपालीमा लेख्नु पर्यो भने हामीले यसलाई के लेख्छौं, तपाईको सीधा रेखामा बन्ने कोण भएकोले। यहाँ यही कुरालाई नेपालीमा लेख्नु पर्यो भने यहाँ के लेख्छौं, सीधा रेखामा बन्ने कोण भएकोले है। यो त लेख्न आउँछ तपाईहरुलाई। यहाँ यो जुन छ यतिको सट्टामा लेख्छौं सीधा रेखामा बन्ने कोण भएकोले। अब यो जुन छ x प्लस यो त भयो, सेम कुरा मैले सारेको। अब जुन छ नि यो 150 यता प्लसमा छ, त यता गएर के हुन्छ माइनस हुन्छ। त 180 बाट माइनस गर्यो भने यो त बुझ्यो, x इक्वल टु 30। यहाँसम्म ठीक छ। अब हेर्नु होला, अब सेकेन्ड नम्बर क्वेशनमा के भनिरहेको छ, यहाँ इन द गिभन फिगर व्हाट इज द भ्यालु अफ x, ठीक छ। यो गिभन फिगरमा x को भ्यालु कति छ, यहाँ जुन छ x लेखेको छ यो x हो। र नेपालीमा बुझ्नु पर्यो भने दिएको चित्रमा x को मान कति छ। यो जुन चित्र दिएछ यसमा x को भ्यालु कति छ, सिम्पल यहाँ बुझ्ने। यहाँ पहिला हामीले सल्युसन गर्नु पर्यो, ठीक छ। त्यसपछि x प्लस 65 इक्वल टु 90 लेख्ने। अब 90 किन लेख्ने त्यो कुरा अलिकति बुझौँ पहिला है। 90 नै किन लेख्ने त्यहाँ। अब हेर्नु यसरी जुन दिएको हुन्छ नि यसलाई कम्प्लिमेन्ट्री एंगल भन्छ। के भन्छ, नेपालीमा सरी यसलाई इंग्लिशमा कम्प्लिमेन्ट्री एंगल भन्ने, र इंग्लिशमा भन्नु पर्यो भने समपूरक भन्ने, समपूरक कोण भन्ने, ठीक छ। नेपालीमा भन्नु पर्यो भने समपूरक कोण र इंग्लिशमा भन्नु पर्यो भने कम्प्लिमेन्ट्री एंगल है। कम्प्लिमेन्ट्री एंगल यो त म करस्पोन्डिङ लेख्छु, यो हैन, कम्प्लिमेन्ट्री एंगल भन्नु पर्यो है। यहाँ जुन मैले यहाँ लेखेको छु बुझ्नु भइरहेछ। त अब यो 65 जुन छ यता प्लस छ भने यता आएर माइनस हुने भयो। माइनस भइसकेपछि यो 90 बाट 90 बाट जुन 65 घटाउँछ भने 25 आउँछ। यहाँसम्म ठीक छ। ल अब हेर्नु होला नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन 3 नम्बरमा दिएको छ एंगल BGH। म यहाँ ड्रइङ गर्छु है तपाईहरुलाई सम्झाउनको लागि। अरे यो अलिकति एउटा अझै बुझ्नु, यो सम्पूरक कोण जहाँ जहाँ हुन्छ नि त्यसको एंगलहरुको सम जुन छ 90 हुन्छ। त्यही भएर मैले यहाँ 90 लेखेको है। यहाँ 180 किन लेखेको छु, किनकि यहाँ जुन 180 किन लेखेको छु किनकि सीधा रेखामा जुन बन्ने एंगलहरु जो कोणहरु जुन हुन्छ त्यसको सम के हुन्छ, योग के हुन्छ, सम भनेको योग नेपालीमा, त्यसको योगफल कति हुन्छ 180 हुन्छ। त्यही भएर मैले 180 लेखेको है। ल अगाडि अब बढ्छौं। तपाईहरु नेपाली मिडियम वालाहरुले बुझ्नु भइरहेछन् भने कमेन्ट गर्नु होला, र इंग्लिश मिडियम वालाहरुले पनि बुझ्नु भइरहेछन् भने कमेन्ट गर्नु होला। कुन कमेन्ट गर्नुहुन्छ भने म यसलाई अझै डिपली एक्सप्लेन गरेर ट्राई गर्छु यदि कुनै कुरा बुझिरहेको छैन भने। अब 3 नम्बर क्वेशनमा यहाँ के भनेर साथीहरु, दिएको चित्रमा एंगल BGH र GHD को सम्बन्ध लेख्नुहोस्, अथवा राइट डाउन द रिलेसन बिट्विन BGH एन्ड GHD। यो पहिला म ड्रइङ नै यहाँ गर्छु है। अलिकति ठुलो बनाउँ होला है। EBGACHFD हैन। कुन कुन एंगल भनिरहेछ यहाँ, BGH र एउटा अर्को छ अर्को छ GHD। ठीक छ। अब यो एंगल यसमा कहाँ छ पहिला खोजौँ त। यो फिगरमा B त यहाँ छ, यो छ G अनि H यो छ, यो एंगल भयो। अब यो हेरौँ GHD भनेको यो एंगल भयो।
यानी कि एउटा समानान्तर रेखामा बन्ने दुईवटा भित्री कोणलाई के भन्छौँ हामीहरू? दुईवटा भित्री कोणलाई हामीहरू के भन्ने गर्छौँ भन्दाखेरि तपाईको भित्री कोण भन्ने गर्छौँ हैन। ध्यान दिएर हेर्नु होला है। यानी कि यसलाई हामीहरूले इङ्ग्लिसमा भन्नु पर्यो भने को एन्टेरियर एङ्गल, यानी कि यसलाई म यहाँ लेख्छु तपाईहरुको को INTERIOR कोन्टेर एङ्गल। यसलाई नेपालीमा भन्नु पर्यो भने क्रमागत भित्री कोण। अब बताउनुस् क्रमागत, यहाँ हेर्नु होला, को इन्टेरियर एङ्गल र इङ्ग्लिसमा को इन्टेरियर एङ्गल र नेपालीमा क्रमागत भित्री कोण। र क्रमागत भित्री कोण अथवा को इन्टेरियर एङ्गल भन्दाखेरि यसमा कस्तो रिलेसन हुन्छ साथीहरु? यसमा के हुन्छ, मानिलिनुस् यो एङ्गल ए छ र यो बी छ भने यसमा एङ्गल ए प्लस बी इक्वल टु के हुनु पर्यो? 180 हुनु पर्यो, हो कि हैन? यो त कुरा बुझ्नु भइरहला तपाईहरु। ल त यसको रिलेसन नै यही हो। हामीले एबीसी मा नलेखेर यो जुन दिएको छ नि गिभन यसरी नै लेख्छौं। जस्तै यसको सलुसनमा के लेख्छौं? सलुसन गरेर त्यो क्वेशन नम्बरको त्यो क्वेशनको यहाँ एङ्गल BGH प्लस एङ्गल GHD इक्वल टु 180। ठीक छ। अब यहाँ अलिकति लेख्नु मन गर्यो भने यहाँ यो ब्राकेटमा बिङ को एन्टेरियर एङ्गल अथवा नेपालीमा लेख्नु पर्यो भने क्रमागत भित्री कोण भएकोले। ठीक छ नि, लेख्नु होला है। अब अगाडि क्वेशन हेर्छौं। यो 3 नम्बर भयो। अब 4 नम्बरमा हेर्छौं। 4 नम्बरमा के भनिरहेछ? 4 नम्बरमा भनिरहेछ, अलिकति पहिला यसलाई हामी इङ्ग्लिसमा पढ्छौं। इन द गिभन फिगर, यो जुन दिएको छ फिगर त्यसमा ECD यानी कि यो एङ्गल हैन इज 95, यो कति छ? 95 दिएको छ। आई फाइन्ड द भ्यालु अफ ACB यानी कि यतापट्टिको भ्यालु पत्ता गर्नु छ। यानी कि अब नेपालीमा बुझौं, यो जुन चित्र दिएछ नि साथीहरु, यसमा यो एङ्गल हामीलाई दिएछ, थाहा छ हैन? यो ECD 95 दिएछ र यताबाट जुन छ भए ACB को मान पत्ता लगाउनुस्। अब यसलाई पनि अलिकति समझ्छु है। यसलाई कसरी बुझ्छौं? तपाईहरु पहिलेदेखि पढ्नु भयो होला च्याप्टरमा। यदि यसरी एउटा कुनै कोण छ हैन, यसको जुन सामनेको उल्टा कोण हुन्छ यसलाई के भन्छ? इङ्ग्लिसमा भन्नु पर्यो भने भर्टिकली अपोजिट एङ्गल हैन। इङ्ग्लिसमा यसलाई भन्नु पर्यो भने के भन्ने साथीहरु? भर्टिकली अपोजिट एङ्गल। र नेपालीमा भन्नु पर्यो भने शीर्षाभिमुख कोण भन्नुपर्छ है। यसलाई इङ्ग्लिसमा भन्नु पर्यो VERTICALLY भर्टिकली OPPOSIT अपोजिट ANGLE एङ्गल। यसलाई नेपालीमा भन्नु पर्यो भने शीर्षाभिमुख कोणहरु हुन्छ है। कोण। ठीक छ, शीर्षाभिमुख कोण। त शीर्षाभिमुख कोणमा के हुन्छ? आम्ने सामने, माना यसमा के हुन्छ? यो x छ भने यो पनि x भयो। जस्तै यो 50 छ भने यो पनि 50 भयो। अब यसरी पनि त भयो, यो 70 छ भने यो पनि 70 भयो। यसरी बुझ्नु पर्यो है। यसमा यो कुरा हुन्छ। तब यो क्वेशनमा जुन थियो त यो 95 छ भने यो पनि 95 हुन्छ, किनकि यो के हो? शीर्षाभिमुख कोण हो, यानी कि भर्टिकली अपोजिट हो। त्यसमा हामी के गर्छौं? एङ्गल, तपाईहरु हेर्नु होला, 4 नम्बरमा हामी के गर्छौं? सलुसनमा यहाँ गरेर हामीहरु एङ्गल EGD इक्वल टु अर्को कुन छ? एङ्गल ACB। समझमा आइरहेछ? यो दुवै मैले बराबर गरिदिए, बराबर हुन्छ। बराबर हुनुको मतलब अब यो AG यहाँ अब के लेख्ने साथीहरु? बिङ भर्टिकली अपोजिट एङ्गल। ठीक छ, यसरी नलेख्नु होला, पुरा फुल फर्ममा लेख्नु होला। BEING बिङ, VERTICALLY भर्टिकली, यसरी लेख्नु होला है। र नेपालीमा लेख्नु, नेपाली मिडियमले कसरी लेख्ने? शीर्षाभिमुख कोण भएकोले, जसरी यहाँ मैले लेख्छु शीर्षाभिमुख कोण भएकोले यहाँ लेख्ने। अब हेर्नु होला, EGD त दिएछ, EGD 95 डिग्री हो। त यो कति बच्यो? ACB। त्यो त थाहा भएको भएन हो, त यही थाहा भयो, यो एन्सर भयो है। अब अगाडिको क्वेशनमा हामी हेर्छु अलिकति यहाँ 5 नम्बरमा हेर्छु साथीहरु। दिएको चित्रमा एङ्गल P
PTS को एकान्तर कोण कुन हुन्छ, यानी कि यसमा यसको एकान्तर यो जुन छ नि PTS, यसको एकान्तर कोण कुन हुन्छ, अथवा यसलाई इङ्ग्लिसमा बुझौँ, इन द गिभन फिगर विच इज द अल्टरनेट एङ्गल अफ PTS, यसको अल्टरनेट एङ्गल के हुन्छ। त पहिला त अल्टरनेट एङ्गल भनेको के त्यो बुझ्नु पर्यो, अर्थात् एकान्तर कोण कसलाई भन्ने, कस्तो कोणलाई अल्टरनेट एङ्गल भन्ने, एकान्तर कोण भन्ने, त्यो कुरा बुझ्नु पर्यो। अब त्यसलाई अलिकति यहाँ हेरौँ, जस्तै कि कुनै पनि यसरी एउटा लाइन छ, दुईवटा लाइन, कुनै पनि समानान्तर लाइन प्यारलल लाइनको बिचमा एउटा जुन लाइनले क्रस गरिरहेको छ, त्यस बिचमा जुन यसरी एङ्गल बन्छ हैन, यसरी जुन बन्छ त्यसैलाई नै अल्टरनेट भन्ने हो कि हैन। यानी कि एक अर्काको अपोजिट साइडमा, त्यसलाई हामी अल्टरनेट भन्ने हो, ठीक छ। त अल्टरनेट कोण भन्ने हो भने थाहा यति भइसक्यो भने अब यो फिगरलाई म तपाईलाई यहाँ ड्रइङ गर्छु है। यहाँ जुन छ यो फिगरमा तपाईलाई मैले सम्झाएँ, यहाँ यसको, अब यसको अल्टरनेट के हुन्छ, यसको त अल्टरनेट पक्कै यो हुन्छ हो कि हैन। हामीले केही गर्नु पर्यो, केही गर्नु पर्दैन, बस यसको एन्सर यहाँ लेख्ने, दिएको यहाँ सिधै एन्सरमा लेख्ने 5 को द अल्टरनेट एङ्गल, पहिला म इङ्ग्लिसमा लेख्छु है, द ALTERNA अल्टरनेट एङ्गल ANGLE एङ्गल अफ एङ्गल PTS इजकल टु के हुन्छ, अच्छा आर लेखेर पनि लेख्ने, यहाँ लेख्न सकियो। यसको अल्टरनेट एङ्गल कुन भयो, यतापट्टि भयो, त्यसको नाम के हो, MST भनौँ होइन, चाहे TSM पनि भन्न सक्यो। त अल्फाबेटमा पहिला के आउँछ, यम आउँछ, त्यही भएर पहिला हामी एम लेख्छौँ है। त के लेख्छौँ, MST, समझमा आइरहेछ यहाँ। अब त्यही नेपाली मिडियमवालाले के लेख्नु पर्यो यहाँ, अब यसमा के लेख्नु पर्यो, तपाईँहरूको एङ्गल PTS को एकान्तर कोण बराबर, यहाँ लेख्ने एङ्गल PTS को एकान्तर कोण बराबर यो MST लेख्दा भयो। अब अगाडि हामीहरू क्वेसनमा जान्छौँ है। अगाडिको क्वेसनमा जाँदाखेरि अब हामीले 6 नम्बरमा बनाउँछु है। 6 नम्बर क्वेसनमा के भनिरहेछ, दिएको चित्रमा R एन्ड T को सङ्गत कोण निकाल्नुहोस्। यो जस्तै यसमा हामीले एकान्तर कोण निकाल्यो, अब यहाँ यसको सङ्गत कोण निकाल्नुहोस्, यानी कि सङ्गत भनेको करस्पन्डिङ, इङ्ग्लिसवालालाई बुझ्नु पऱ्यो भने करस्पन्डिङ एङ्गल, फाइन्ड द करस्पन्डिङ एङ्गल अफ R एन्ड T। यो गिभन फिगरमा R एन्ड T को करस्पन्डिङ एङ्गल के हो, त पहिला एकचोटि करस्पन्डिङ एङ्गललाई भन्ने, कसलाई करस्पन्डिङ एङ्गल भन्ने, यानी कि सङ्गत कोण कसलाई भन्ने, त्यसलाई एकचोटि हामी रिकल गर्छौँ है। त करस्पन्डिङ एङ्गल भनेको यसलाई भन्ने, दुईवटा प्यारलेल लाइनलाई एउटा लाइनले काट्यो भने एउटा बाहिर र अर्को भित्र जुन एङ्गल बन्छ त्यसलाई हामी करस्पन्डिङ भन्छौँ, अर्थात् सङ्गत कोण भन्ने गर्छ होइन। दुईवटा समानान्तर रेखाले एउटा छेदकले काट्दा बन्ने एकै तरफको एउटा बाहिरी र एउटा बाहिरी र अर्को भित्री कोणलाई हामी सङ्गत कोण भन्ने गर्छौँ है। अब अगाडि बढ्छौँ। यो अगाडि गर्दाखेरि यहाँ फिगर मैले अब यसलाई अलिकति पाना पल्टौँ पहिला हैन, अनि फिगरमा आउला। पहिला म फिगर ड्र गर्छु है। यो फिगर जुन छ 6 नम्बर हैन साथीहरु, त मैले के गरेँ, यहाँ फिगर ड्र गरेँ, MQNSTRP। अब कसको करस्पन्डिङ एङ्गल चाहियो, कसको सङ्गत कोण चाहियो, यहाँ हेरौँ, R एन्ड T। R एन्ड T यसमा कुन छ, RNT। यसको सङ्गत कोण त, यसको सङ्गत कोण त यो हुन्छ, एउटा बाहिर छ भने अर्को भित्र, एकै तरफ हैन। यसको नाम के हो, PMN, यसको नाम हो PMN हो नि। त बस यसलाई हामीले अलिकति भाषामा लेखिदिन्छु, अरू केही पनि हैन। एन्सरमा गरेर द करस्पन्डिङ एङ्गल अफ द यो स्पेलिङ गल्ती भयो, CORRESPONDING करस्पन्डिङ एङ्गल ANGLE एङ्गल अफ R एन्ड T। R चाहिँ इज पनि लेख्न सक्यो है, के हुन्छ तपाईको यसको नाम एङ्गल PMN। यसैलाई नेपालीमा लेख्नु पर्यो भने तपाईको यसरी, यसलाई कसरी लेख्ने,
अब यो हेर्नुहोस् साथी, यो जुन मैले यो लेखेँ नि, यो नलेखेर डाइरेक्ट एन्सर लेख्दा पनि भयो, गल्ती छैन, ठिक छ। अब यसलाई नेपालीमा लेख्नु पऱ्यो भने यहाँ लेख्ने दिएको चित्रमा यति यतिको सङ्गत कोण, त यसलाई अलिकति नेपालीमा लेख्नु पऱ्यो भने यसलाई कसरी लेख्ने, एङ्गल आरएनटी को सङ्गत कोण पिएमएन हुन्छ, यसरी बुझ्नुभयो। ल अब अगाडिको क्वेसनतिर हामी जान्छौँ है। फेरि अर्को क्वेसनमा के भनिरहेछ, 7 नम्बरमा दिएको चित्रमा एङ्गल एजिई को सङ्गत कोण कुन हो, यो र यो क्वेसन सबै सेम छ। यानि कि राइट डाउन द करस्पोन्डिङ एङ्गल अफ एजिई इन द गिभन फिगर। म मात्रलाई सम्झाउँछु, लेख्नु तपाईँहरूलाई आफै छ है। जस्तै यो एङ्गलको करस्पोन्डिङ एङ्गल त यो हुनेवाला छ, एउटा बाहिर एउटा भित्र, त्यो लेख्न सक्नुहुन्छ है। त्यसको नाम के भयो, जिएचसी, आफै लेख्नु होला। ल अगाडि हेर्छौँ। दिएको चित्रमा ओपिएलको एकान्तर कोण, यानि कि अल्टरनेटिभ, राइट वाट आर द अल्टरनेटिभ एङ्गल, यो पनि तपाईँहरू आफै लेख्नु, म बस सम्झाउँछु है। जस्तै कि ओपिएल यसको अलिकति फिगर बनाएर सम्झाउँ, ठुलो फिगरमा यसरी छ हैन, यसरी छ, यही न एङ्गल हामीलाई थाहा छ। यसको नाम हो POLKQMN। योसँग यो प्यारलेल छ र योसँग यो प्यारलेल छ है। अब हेरौँ योसँग अल्टरनेट एङ्गल कुन कुन छ, एकान्तर कुन कुन छ। अब हेरौँ त, पहिला म यो फिगरलाई तोड्छु, सानो सानो तोड्छु। जस्तै कि यो र यो लाइन हैन, मैले कुन कुन लाइन ताने साथीहरू, यो लाइन ताने र यो यस्तो हुन्छ अलिकति, यो मैले मिस्टेक तानेछु। त यो र यो ताने, त यो र यो लाइनमा यसरी एउटा लाइन तानेको छ, हो कि न, यो तानिरहेको छु यहाँ, यो मैले ताने। त्यो यो एङ्गल र अल्टरनेट भनेको यो भयो, अर्थात् यो भयो, हो कि न, अल्टरनेट त्यही न भयो, यानि कि एकान्तर कोण। र अब अरू कुनै अल्टरनेट छ के, अब अर्को पनि हुनसक्छ। अब यता हेरौँ, यो यसको नाम के हो, यसको नाम हो PON, चाहे NOP पनि भन्न सक्यो, अल्फाबेटिकल अर्डरमा राख्दाखेरि NOP भन्यो, ठिक छ। त यसको हामीहरू सिधै लेख्यौँ भने एङ्गल NOP भयो, ठिक छ। अर्को पनि छ, पक्कै छ। अब अर्कोलाई समझ्छु कहाँ छ, यो जस्तै अब यताबाट हेऱ्यौँ भने कतातिरबाट यसैको, अब यताबाट यसरी लाइनहरू, यसरी यो जुन छ नि, यो लाइन मैले ताने यहाँ, यो जुन लाइन छ, यो यसरी जुन लाइन छ यो ताने, र यसमा त यसरी छ। फेरि यसको अल्टरनेट के भयो, यो भयो, हो कि त। यसको अर्थात् अल्टरनेट यो पनि छ। यसको नाम के हो, KLP, चाहे PLK पनि भन्न सक्यो, के भन्न सक्यो, PLK पनि भन्न सक्यो है। यसको अल्टरनेट के छ साथीहरू, यो एङ्गल र यो एङ्गल, मैले त सम्झाइदिएँ। अब तपाईँहरू लेख्न सक्नुहुन्छ आफैसँग, म बस यहाँ जस्ट बोलिदिन्छु, तपाईँहरू लेख्नु होला इङ्ग्लिसवालाको लागि। पहिला द अल्टरनेट एङ्गल अफ एङ्गल OPL आर PLK र PON, ठिक छ। नेपालीवालाको लागि अब POL को एकान्तर कोण एङ्गल PLK र PON हुन्छ, भयो। बुझ्नुभयो, यो क्वेसन त मैले बुझाइसकेको छु। अब अगाडि हेर्छु है। दिएको चित्रबाट यक्स को मान पत्ता लगाउनुहोस्। अब यो गिभन फिगरमा यक्स को मान पत्ता लगाउनुहोस्, 9 नम्बर। अब हेर्नुहोस् यो कुन एङ्गल हो, सबभन्दा पहिला त यो थाहा हुनु पऱ्यो कुन एङ्गल हो। यो हाम्रो कुन एङ्गल हो, तपाईँहरूलाई जबसम्म थाहा हुँदैन भने तबसम्म बन्नेवाला छैन। यो हो को इन्टेरियर एङ्गल, यदि दुवै एङ्गल भित्र छ भने त्यसलाई को इन्टेरियर भन्छ। र को इन्टेरियरमा के हुन्छ, A + B = 180, A + B = 180 हुनेवाला छ है। ल यसपछि हामी यसलाई बनाउँछौँ, पहिला तपाईँहरू आफै बनाउनुहोस्, एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि म बनाइरहेछु अहिले। त साथीहरू यो त भित्री क्रमागत को इन्टेरियर एङ्गल हो, तपाईँहरूलाई थाहा छ। त यसमा के गर्नु पऱ्यो, मैले यहाँ गरिसकेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। यक्स + 85 = 180 होइन, यहाँ बिङ को इन्टेरियर एङ्गल। अब नेपालीमा यसलाई लेख्नु पऱ्यो
क्रमागत भित्री कोण भएकोले यसरी लेख्नु पर्यो है। अब जुन 180 जुन छ यो 85 यता प्लस छ 180 यता छ त यो 85 जुन प्लसमा जुन छ यता गएर के हुन्छ माइनस हुन्छ 85 त मैले माइनस गरेँ र यो क्याल्कुलेसन हाम्रो यहाँ यो आयो है। ल यसरी बुझ्न सकिन्छ, यो बुझ्नु भइरह होला। अब 10 नम्बर अलिकति हेरौँ। 10 नम्बर क्वेसनमा के भनिरहेछ, दिएको चित्रमा x प्लस y को मान कति हुन्छ, यानी कि इन द गिभन फिगर फाइन्ड द भ्यालु अफ x एन्ड y, x प्लस y सरी x एन्ड y होइन x प्लस y को भ्यालु कति हुन्छ। अब यो फिगर के छ, फिगर त्यसरी नै छ नि, यो एङ्गल र यो एङ्गल, सरी यहाँ हेर्नु होला अलिकति फेरिदेखि बुझौँ, यो अलिकति क्यामेरा एङ्गल मिलेन। यसरी फिगर जुन छ यो एङ्गल र यो एङ्गल हैन के हुन्छ, भर्खर मैले बताएको यही फिगर त हो, बस यसलाई उल्टा गरिएको छ। त्यसमा a प्लस b इक्वल टु कति हुन्छ 180 हुन्छ। जस्ट यसमा केही पनि गर्नु पर्दैन, हामीले मात्र लेख्नुपर्छ यसको एन्सरमा के लेख्ने, इन द गिभन फिगर यो भन्दा द भ्यालु अफ हैन एन्सरमा लेख्ने द भ्यालु अफ x प्लस y इक्वल टु 180, बस सक्यो। यसरी मैले यता लेखेँ होला x प्लस y इक्वल टु 180 त अलिकति यहाँ मैले यहाँ हेर्नु होला x प्लस y इक्वल टु 180 हैन, अलिकति यहाँ के मिलाउन सकियो द यहाँबाट जसरी कि द भ्यालु भ्यालु अफ x प्लस y इक्वल टु 180 बिङ क्वान्टिटेटिभ एङ्गल यसरी लेख्नु पर्यो। अब नेपालीमा लेख्नु पर्यो भने यसै कुरालाई नेपालीमा कसरी लेख्ने, x प्लस y को मान 180 हुन्छ हैन, x प्लस y को मान 180 हुन्छ, अथवा सिधै हामीले समाधान अथवा हेयर लेखेर x प्लस y इक्वल टु 180 लेख्दा भयो, गल्ती हुँदैन। र यहाँ ब्राइकेटमा जुन म बिङ क्वान्टिटेटिभ एङ्गल लेखेको छु यसमा तपाईँहरू के लेख्नु होला, क्रमागत भित्री कोण भएकोले गर्दा है, बुझ्न सक्यो। ल अब अगाडितिर जान्छौँ। अब यहाँ हेर्नु होला दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस्, यानी कि दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस्। यहाँ x दिएछ, यो x को भ्यालु कति हुन्छ, अथवा इङ्ग्लिसमा बुझ्नु पर्यो भने इन द गिभन फिगर फाइन्ड द भ्यालु अफ x। यो फिगरमा x को भ्यालु कति छ, x को मान कति छ, त अब यो पहिला त चिन्नु पर्यो हामीले यो कुन एङ्गल हो। साथीहरू यो र यो कुन एङ्गल, एउटा भित्र र एउटा बाहिरी छ भने यो पक्कै पनि करस्पोन्डिङ एङ्गल हो कि होइन, कि क्वान्टिटेटिभ एङ्गल। पहिला त सबभन्दा हामीले क्लियर थाहा हुनु पर्यो कि यो कुन एङ्गल हो, यो करस्पोन्डिङ एङ्गल हो के हो। अनि करस्पोन्डिङ एङ्गलमा के हुन्छ, यसको र यो दुवै के हुन्छ साथीहरू बराबर हुन्छ, के हुन्छ करस्पोन्डिङ एङ्गलमा के हुन्छ बराबर हुन्छ, ठिक छ नि। करस्पोन्डिङ एङ्गल इज अलवेज इक्वल। त यो करस्पोन्डिङ एङ्गल मैले सम्झाइसकेको छु तपाईँहरूलाई। यहाँ हामीले के गर्नुपर्छ, एङ्गल एन्सरमा सिधै यहाँ x इक्वल टु 150 बिङ यहाँ हाम्रो करस्पोन्डिङ एङ्गल हुन्छ, यो अल्टरनेट मिस्टेकली लेखेको छु CORRESPON करस्पोन्डिङ एङ्गल, ठिक छ। यसै कुरालाई नेपालीमा लेख्नु पर्यो भने यसलाई के लेख्छौँ, सङ्गत कोण भएकोले गर्दा। सेम यही कुरा लेख्छौँ, तर बस यति हामी चेन्ज गर्छौँ, यो ब्राइकेट मैले यसरी दिएको हो यताबाट पनि यहाँ के लेख्छौँ, सङ्गत कोण भएकोले गर्दा, अरू केही पनि होइन। नेपाली मिडियमले पनि बुझ्यो। ल अब अलिकति अगाडि हेरौँ है, 12 नम्बरमा हेरौँ। दिएको चित्रमा रेखाहरू XY र ZW समानान्तर छ वा छैन, कारण सहित लेख्नुहोस्। यानी कि अलिकति अब इङ्ग्लिसमा पढ्छौँ। इन द गिभन फिगर राइट डाउन विथ द रिजन वेदर द लाइन्स XY एन्ड ZY आर द प्यारलेल अर नट। यो जुन फिगर दिएछ नि, यसरी जुन फिगर दिएछ यसरी, यो दुवै लाइन एक अर्कासँग प्यारलेल छ कि छैन, छ भने कसरी छ, छैन भने किन छैन, अथवा नेपालीमा बुझ्नु पर्यो भने यो दुईटा जुन लाइन छ यो समानान्तर छ कि छैन, समानान्तर छ भने किन छ, छैन भने किन छैन, कारण सहित लेख्नु छ, यानी कि विथ रिजन भनिरहेको छ। अब सबभन्दा पहिला त हामीलाई थाहा हुनु पर्यो तीनटा चारवटा जुन एङ्गल्सहरू, अल्टरनेट एङ्गल, करस्पोन्डिङ एङ्गल, क्वान्टिटेटिभ एङ्गल, अर्थात् नेपालीमा भन्दाखेरि एकान्तर कोण, क्रमागत भित्री कोण, सङ्गत कोण, यो सब जुन पढेको छौँ त्यो कुराहरू थाहा हुनु पर्यो। पहिला म यो फिगरलाई यता एक्सप्लेन गर्छु है, त्यसपछि अगाडि बढ्छौँ। यो फिगर जुन छ यसरी छ,
125 55 ठीक छ। अब हेर्नुस् त यो दुवै एंगल जुन छ, यो दुवै एंगल, यो कुन एंगल हो, यो दुवै एंगल जुन छ कुन एंगल हो पहिला यो थाहा हुनु पर्यो। यो दुवै एंगल त हाम्रो के हो, को इंटेरियर एंगल हो। के हो साथीहरु, को इंटेरियर, INTERIOR, अथवा यसलाई नेपालीमा भन्नु पर्यो भने क्रमागत, क्रमागत भित्री कोण, क्रमागत भित्री कोण भयो। यहाँ समझमा आयो। अब हेर्नु क्रमागत भित्री कोण अथवा को इंटेरियर एंगलमा के हुन्छ, अलवेज एंगल ए बी को सम जुन छ जोड्नु हुन्छ भने 180 आउँछ। त्यो के यसलाई जोडेर 180 आइरहेछ। हेर्नुस् त 125 + 55 = 180 आयो। अलिकति म यता जोड्छु है, 125 + 55 = 180 आयो त। यसको मतलब यो के छ हाम्रो, यसको मतलब यो के छ हाम्रो प्यारलेल छ, यानी कि यो दुवै एंगल बराबर छ। यो दुवै एंगल बराबर छ भने के भयो, यो प्यारलेल भयो, यानी कि समानान्तर भयो। अब यसलाई अब रिजन सहित यहाँ लेख्नु पर्यो भने इन द गिवन फिगर राइट डाउन द, यदि भन्छ एस इट इज अ प्यारलेल बिकज सम अफ को इंटेरियर एंगल इज 180 ठीक छ। अनि यति गरिसकेपछि हामीले एस इट इज द प्यारलेल बिकज सम अफ द को इंटेरियर एंगल इज 180 र अलिकति यहाँसम्म लेख्दा पनि भयो हैन साथीहरु। अनि यति नै लेख्दा भयो है, बढी केही गर्नु परेन। अलिकति गर्नै मन छ भने यो भन्दा अगाडि, यो लेख्नु भन्दा पहिला जुन मैले यता यहाँ गरे यो कुरा हैन, यो कुरा जुन गरे यसलाई अलिकति यसरी लेख्नु पर्यो, जसरी कि मैले नेपाली मिडियम लागि पनि र इंग्लिश पनि दुवैले अलिकति ध्यान दिएर हेर्नु। पहिला त सल्युसन गर्नु पर्यो ठीक छ। त्यसपछि के गर्नु पर्यो, एंगल कुन छ साथीहरु, एंगल यहाँ अहिले पहिला म तपाईहरुलाई फिगर हेराउँछु। एंगल YOP हैन, एंगल Y चाहे POY पनि लेख्न मिल्यो, POY लेखौं अल्फाबेटिकल अर्डरमा ठीक छ। प्लस अब यसको नाम के, OPW, सरी OPW = 180। यो कति छ, 125 + 55 = 81, यो पनि 81 = 81 भयो। हिन्स हिन्स लेखेर यहाँ लेख्ने। यहाँ अब हिन्स लेखिसकेपछि यो लेख्ने, एस इट इज अ प्यारलेल बिकज सम अफ को इंटेरियर एंगल इज 180। अब यसै कुरालाई नेपालीमा लेख्दाखेरि कसरी लेख्ने, यो त हामीले यति गर्यो है, यति त गर्यो। त्यसपछि हामी यहाँ लेख्ने हो, यहाँ पहिला त एस भनेको हो क्वेशनबाटै मिलाउनु पर्ने हुन्छ। यता हेर्नु होला, दिएको चित्रमा रेखाहरू यति यति समानान्तर छन् त हो, दिएको रेखामा XY र ZW समानान्तर छन् ठीक छ। यो त भयो छन्, किनभने यसको किनभने लेखेपछि कसरी लेख्ने, क्रमागत भित्री कोणहरूको सम योगफल, सरी क्रमागत भित्री कोणको योगफल 180 हुन्छ। अलिकति म यसलाई भाषामा पनि यहाँ लेखिदिन्छु, तपाईहरुलाई बुझ्नमा सजिलो हुन्छ है, म आफैले लेख्छु। XY र ZW समानान्तर छन्, किनभने क्रमागत भित्री कोणहरूको योगफल 81 हुन्छ। समझमा आयो। ल अब अगाडि बढ्छु है। अब अर्को कति नम्बर छ यहाँ साथीहरु, अब सेम 30 नम्बर। दिएको चित्रमा के रेखाहरू ST र PR समानान्तर छन्। क्वेशन सेम छ, बस यहाँ अलिकति हामीले यसलाई लामो गरिदियो भने
त्यही कुरा हो, यहाँ पनि भित्रीकै हो, यहाँ पनि भित्रकै हो। इन द फिगर आर द स्टेट यस टी एन्ड पी आर प्यारलल अर नट। त यसलाई पनि त्यही गर्नु पर्यो साथीहरू। अब यो के छ, यो त अल्टरनेट छ। यहाँ जस्तै पहिला फिगरमा म सम्झाउँछु तपाईँहरूलाई। पहिला यसरी यही फिगरलाई यहाँ ड्र गर्छु। यो एउटा एङ्गल छ, यो एउटा एङ्गल छ, यो अल्टरनेट एङ्गल हो। अल्टरनेट एङ्गल के हुनु पर्यो, सधैँ बराबर हुनु पर्यो। त्यो के, यो 65 छ, यो 66 छ, त्यो बराबर छ छैन, त इट इज नट प्यारलल, यो समानान्तर छैन। यहाँ लेख्ने, जसरी हामीले यहाँ एस लेखेर लेख्यो होइन, जसरी यहाँ एस लेख्यो नि त्यसरी नै यहाँ नो लेख्ने। यहाँ मैले लेखेको छु नो अथवा नट, नट इट इज नट इक्वल, सरी इक्वल नलेखौँ यहाँ, इट इज नट प्यारलल, इट इज नट प्यारलल। रेड पेनले अलिकति लेखौँ, इट इज नट PARALL, इट इज नट प्यारलल बिकज अल्टरनेट एङ्गल आर नट इक्वल। अब यसै कुरालाई नेपालीमा लेख्यो भने कसरी लेख्ने, यहाँबाट फिगरबाट नै लेख्ने, एसटी र पिआर समानान्तर छैनन् किनभने एकान्तर कोणहरू बराबर छैन, किनभने एकान्तर कोण बराबर छैन। ठिक छ, बस यति लेख्दा भयो है। ल अब अगाडिको क्वेसनतिर जान्छु। 14 नम्बर, इन द गिभन फिगर फाइन्ड द भ्यालु अफ एक्स। यो एक्स को भ्यालु पत्ता लगाउनु छ। ठिक छ, यानि कि दिएको चित्रमा एक्स को मान पत्ता लगाउनुहोस्। अब यसमा के गर्ने हामीहरूले, एउटा यताबाट छ, एउटा यताबाट छ, यानि कि यो कुन एङ्गल हो, यो कुनै पनि एङ्गल हो, कुनै पनि एङ्गल हो कि होइन, पहिला यो सम्झौँ। हामीले तीनटा एङ्गल पढेको छौँ, एउटा करस्पोन्डिङ, एउटा क्वेन्टेरियर र एउटा अल्टरनेट। अर्थात् नेपालीमा भन्नु पर्यो भने एउटा एकान्तर, एउटा सङ्गत र एउटा क्रमागत। अब योभन्दा पनि बढी एङ्गलहरू हुन्छन् तर हामीले पढेको छैन। जस्तै कि योभन्दा बढी एङ्गलहरू कस्तो कस्तो एङ्गलहरू हुन्छ, यहाँ तपाईँहरूलाई मैले लेखेर आउँछु। बाहिरी कोणहरू यानि कि एक्सटेरियर एङ्गल, इन्टेरियर एङ्गल, अल्टरनेट एङ्गल, करस्पोन्डिङ एङ्गल, क्वेन्टेरियर एङ्गल होइन, एक्सटेरियर अल्टरनेट एङ्गल, यहाँ एक्सटेरियर अल्टरनेट एङ्गल यसरी हुन्छ। त यसरी पनि एङ्गलहरू हुने गर्दछ है। त यो एङ्गललाई युज गरेर पनि हामी बनाउन सक्छौँ। ठिक छ, र बिना युज गरेर पनि बनाउन सकिन्छ। त म यसलाई बिना युज गरेर एकचोटि बनाउँछु है। यो जुन छ मिस्टेक बनेको छ यहाँ। ल अब यसलाई मैले तपाईँहरूलाई यो कपीमा बनाएँ। जस्तै कि पहिला त फिगर ड्र गर्छु है। मैले फिगर ड्र गरेँ। अब अगाडि हेर्नु होला, मलाई यो एङ्गल थाहा छ, यो एङ्गल थाहा छ भने म यो एङ्गल पनि थाहा गर्न सक्छु। अनि यदि यो एङ्गल थाहा भयो भने यो एङ्गल म थाहा गर्नु। जस्तै कि अब मलाई यो पनि थाहा भयो भने यो र यो त कुन एङ्गल हो, यो त मलाई यस्तै थाहा छ, यो करस्पोन्डिङ एङ्गल हो कि होइन, त यस्तै थाहा लाग्न सक्छ, बन्न सकिन्छ। पहिला यो एङ्गल थाहा गर्ने, पहिला थाहा लगाउने, सल्युसन गरेर होइन यो कोण पत्ता गर्ने। नेपाली मिडियमहरूले पनि ध्यान दिएर हेर्नु होला। यसको नाम पहिला यसको नाम के हो, यो एङ्गलको BDS, कोण BDS, एङ्गल BDS भनौँ, प्लस यसको नाम के हो, यो एङ्गलको नाम के हो CDS, CDS इक्वल टु के हुनु पर्यो, यो समानान्तर रेखा हो यानि कि स्ट्रेट लाइन हो। अब यो स्ट्रेट लाइन होइन, समानान्तर रेखा हो। त यहाँ लेख्ने BEING, बिङ स्ट्रेट, STRAIGHT लाइन, समानान्तर रेखा पनि यसलाई नेपालीमा लेख्नु पर्यो भने अब के लेख्ने, समानान्तर रेखामा, सिधा रेखामा, सरी समानान्तर होइन सिधा रेखामा, समानान्तर होइन सिधा रेखा है, सिधा रेखा
मा बढ्ने कोणहरू भएकोले गर्दा कोणहरू भएकोले गर्दा यति याद रहन्छ। अब यो जुन छ यहाँ 180 लेख्नु पर्यो है, मैले बिर्सेँ, तपाईहरु लेख्नु होला, मैले लेखिदिएँ। अब यो कति छ 130 प्लस एंगल CDS इक्वल टू 180 र एंगल CDS यो यता गरे के हुन्छ घट्छ। अब घटाउनुस् त कति आयो 180 बाट 180 बाट 130 घटायो भने तपाईको 50 आउँछ हैन। एंगल CDS इक्वल टू 50। अब अगाडि हेर्ने, यो थाहा छ भने यो थाहा लाग्न सकिन्छ। यो कुन एंगल हो? यो एंगल हो हाम्रो करस्पोन्डिङ नाउ, यानी कि नेपालीमा अब है। अब यसलाई कसरी लेख्ने? एंगल CDS इक्वल टू x हो कि हैन? करस्पोन्डिङ एंगलमा त बराबर हुन्छ नि। त्यो कति छ 50 डिग्री इक्वल टू x। यहाँ लेख्नु पर्यो भने के लेख्नु पर्यो? करस्पोन्डिङ एंगल CORRESPONDI करस्पोन्डिङ ANGL, यहाँ बिङ लेखेर BEING। नेपालीमा लेख्नु पर्यो भने संगत कोण भएकोले गर्दा, संगत यो हुँदैन, संगत कोण भएकोले गर्दा तपाईहरुलाई इंग्लिशको छुट्टा छुट्टै र इंग्लिश र नेपालीको छुट्टै छुट्टै भिडियो चाहियो भने त्यो पनि कमेन्ट गर्नु होला। म त्यसरी पनि ट्राई गर्छु। बेग्ला इंग्लिशको लागि सेपरेट भिडियो र नेपाली मिडियमको लागि सेपरेट भिडियो बनाउने। तर मेरो भिडियो यदि तपाईलाई राम्रो लागिरहेछ, हेल्पफुल छ भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो आफ्नो साथीहरु माझमा सकेसम्म सक्दो बढी शेयर गरिदिनु होला है। बढी भन्दा बढी शेयर गरिदिनु होला। अब यो त भयो, हाम्रो थाहा लाग्यो हो कि हैन? यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, जुन कि मैले तपाईलाई 6 7 अहिले भर्खर एंगलहरु देखादियो। त्यो एंगलबाट डाइरेक्ट हामीले यसरी यो जुन छ नि x प्लस यति इक्वल टू जस्तै कि डाइरेक्टै गर्न सकिन्छ। x 30 इक्वल टू 180 यसरी गरेर पनि गर्न सकिन्छ है। सकिदैन भन्ने मिल्दैन, मिल्छ है यसरी गर्न पनि। तर यहाँ हामीले यो अघि मैले बताएको एंगलहरुको नाम लेख्नु पर्ने हुन्छ। त्यसमध्ये कुनै एउटा जुन हुन्छ त्यो, र यसमा हामीले के लेख्नु पर्यो? लेख्नै पर्यो भने एक्सटेरियर एंगल, ठीक छ? एक्सटेरियर एंगल लेख्नु पर्छ, ठीक छ नि? यानी कि नेपालीमा लेख्नु पर्ने बाहिरी कोणहरु है। ल अगाडि बढ्छौं हामी। पंद्रह नंबर, इन द गिवन फिगर, यो दिएको चित्रमा डिटरमाइन वेदर द गिवन पेयर अफ लाइन PQ एंड RS, जुन एक जोड़ा लाइन दिएको छ, आर प्यारलल अर नट, यो प्यारलल छ कि छैन। यो क्वेशन भर्खर हामीले यहाँ बनाएको हौं। यो प्यारलल छ कि छैन, यसमा बराबर थिएन जस कारण प्यारलल थिएन, यहाँ बराबर छ जस कारण प्यारलल छ। यो त अल्टरनेट एंगल हो नि त। फर्स्ट अफ अल त यो कुन एंगल हो त्यो हेर्नु पर्यो। नेपालीमा बुझ्नु पर्यो भने दिएको चित्रका रेखाहरू PQ र RS समानान्तर छ कि छैन। यो PQ र RS समानान्तर छ कि छैन त पहिला यसमा कुन एंगलको रिलेसन छ त्यो थाहा हुनु पर्यो नि। यो एंगल के हो त्यो थाहा हुनु पर्यो, त्यसपछि नै हामी के गर्ने हो। अब यो एकान्तर कोण हो साथीहरु, यो हेर्नुस् त, यो र यो एकान्तर कोण त जहिले पनि बराबर हुन्छ र यो के बराबर छ? हो, बराबर छ। त्यसको मतलब हामी यसलाई लेख्छौं S, इट इज अ प्यारलल। अथवा सिधै लेख्न सक्छौं सिधै यसलाई लेख्न सक्छौं कसरी? PQ एंड RS लाइन इज प्यारलल। न त त्यसरी नलेखेर सर्टकटमा पनि हामीहरु PQ प्यारलल RS पनि गरे, यसरी PQ प्यारलल RS पनि, अनि बिकज अल्टरनेट एंगल इज इक्वल। यहाँ पनि लेखेछ एन्सरमा R प्यारलल बिकज अल्टरनेट एंगल आर इक्वल्स। यसरी नलेखेर यहाँ PQ एंड RS आर PARALL प्यारलल बिकज अल्टरनेट एंगल आर इक्वल। यसरी पनि इंग्लिशमा लेख्न सकिन्छ, ठीक छ? यो मात्र नलेखेर यसरी पनि लेख्न सकियो। अब नेपालीमा यसरी लेखेर यो समानान्तर हुन्, किनभने
एकान्तर कोण भएकोले गर्दा यसरी लेखियो है। ल अगाडि बढ्छ हामीहरू। अगाडिको क्वेसन हेर्नु होला तपाईहरु। अब यो 2 मार्कको लागि सोच्छ। अघि बनाएको हामीले 1 मार्कको थियो, अब 2 मार्क छ। अब हेर्नु होला। सँगैको चित्रमा x को मान निकाल्नुहोस्। फ्रम द अलङ साइड फिगर फाइन्ड द भ्यालु अफ x। अब यसरी जुन फिगर दिएको हुन्छ त्यसमा त यो सब मैले जोड्ने हो, हामीले सबै एंगलहरु जोड्दिने हो, अरु केही पनि हैन। त्यसमा मैले के गरेछु, यहाँ सबै जोड्दिने हो र यसलाई के भन्ने, स्ट्रेट लाइन हैन, सीधा रेखामा बन्ने कोणहरु भएकोले गर्दा त्यहाँ मैले के गरे, 25 प्लस 3x प्लस 25 प्लस 25 इक्वल टू यो पूरा जोडेर कति आउँछ, 180। यहाँ लेखिदिने बिङ स्ट्रेट लाइन, अथवा नेपालीमा लेख्नु पर्यो भने सीधा रेखामा बन्ने कोणहरु भएकोले गर्दा। अब यो र यो जोड्ने, यो र यो लाइक टर्म्स हो, यो पनि लाइक टर्म्स हो। 25 25 50 25 75 3x 180, सरी यो 180 बच्यो यहाँ। अब यो 75 यता गएर घट्यो त आयो कति, 105 र यो जुन 3 छ यता आएर डिभाइड भयो। यता मल्टिप्लाई छ भने यता मल्टिप्लाई छ भने यताबाट डिभाइड हुने हो। अनि मैले डिभाइड गर्दाखेरि के 35 आयो र हामीले x को भ्यालु थाहा लगाउनु छ। x को भ्यालु थाहा लाग्यो, भयो, सक्यो। अब हेर्नु होला, फ्रम द गिभन फिगर फाइन्ड द भ्यालु अफ x। यसमा पनि x कै भ्यालु पत्ता लगाउनु छ, तर यसलाई अलिकति नेपालीमा पहिला पढ्छु। जस्तै कि यहाँ भनिरहेको छ दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस्। यसमा x को मान, त्यसमा के छ, यो दुवैहरु के छ, शीर्षाभिमुख कोणहरु छ साथीहरु, यानी कि भर्टिकली अपोजिट छ। यो दुवै एंगल के हो, भर्टिकली अपोजिट हो। भर्टिकली अपोजिटमा के हुन्छ, दुवै एंगलहरु बराबर हुन्छ। त मैले यहाँ बस अरु केही पनि गर्नु परेन, यो इक्वल टू यो, यानी कि 2x प्लस 10 इक्वल टू 3x माइनस 60 गरिदिए। यहाँ लेखिदिए बिङ भर्टिकली अपोजिट एंगल, र नेपालीमा लेख्नु पर्यो भने शीर्षाभिमुख कोण भएकोले गर्दा। अब हेर्नु होला, यो र यो लाइक टर्म्स हो भने, यानी कि सजातीय हो त भने यो के भयो, यसलाई म यता ल्याउँ र यसलाई म यता लगाउँ, त्यो गर्न सकिन्छ हो कि हैन। अब हेर्नु होला, त्यसमा मैले के गरेछु, यो 60 लाई यता लगाइदिएछु है, त यो त 70 भयो। अनि यो 2x लाई मैले के गरे, उता लगे। ठीक छ, यहाँ समझमा आयो। यो जुन छ 70 छ है, अनि यता आयो यो x इक्वल टू 70 भयो। यसरी पनि गर्न सकियो, और गरेर अब एकैचोटीमा हामीले यसरी पनि गर्न सकिन्छ। जस्तै कि यो 3x छ नि, 3x माइनस 2x र 10 प्लस 60, यो के भयो तपाईको 70 भयो इक्वल टू यो x। यसरी पनि गर्न सकियो, जसरी पनि गर्न सकियो, यो त केही छैन, एन्सर भयो। अब फ्रम द, अब अलिकति यसलाई हेरौँ। दिएको चित्रबाट x को मान पत्ता, यसमा x को मान पत्ता लगाउनुहोस्। ठीक छ, फ्रम द गिवन फिगर फाइन्ड द भ्यालु अफ x। यसमा पनि केही छैन, पहिला ध्यान दिएर सुन्ने। x को भ्यालु थाहा लगाउनु छ, यो x हो, यो पनि x हो, त यो जति छ त्यति नै यो पनि हुनेछ, किनकि यो त अपोजिट हो, भर्टिकली अपोजिट, अर्थात् शीर्षाभिमुख कोण हो। ठीक छ, यहाँसम्म हामीले केही गाह्रो छैन। तर अब यो पहिला x त थाहा हुनु पर्यो नि, तब न शीर्षाभिमुख। अब हेर्नुस् त, यो जुन फिगर छ यसरी म माथिबाट छोप्दिन्छु भने त यो तलको जुन छ के भइहाल्छ, सीधा रेखामा बन्ने कोणहरु हुँदैन। यही फिगरलाई उल्टा गरेर हेर्यो भने यसरी, अब यो त सीधा रेखामा बन्ने कोणहरु भयो। सीधा रेखामा बन्ने कोणहरुको सबै सम गर्दाखेरि सबैको योगफल कति हुन्छ, 180 हुन्छ। बस त्यति मात्र गर्नु छ, अरु केही पनि गर्नु छैन। थाहा छ सीधा रेखामा बन्ने कोणहरुको योगफल 180 हुन्छ भनेर। त हामीले यहाँ के गर्यो, x प्लस 30 प्लस 65 मैले गरेको छु है, भयो। सल्युसन लेखेर त यो जुन छ, यो 30 र 60, यो जुन 30 र यो 65 जुन छ यता, यहाँ अब यसरी ब्राकेट गरेर यहाँ लेख्नुपर्छ, जुन कि मैले यता तल लेखिदिएको छु। यो तल नलेख्नु होला, यहाँ ठाउँ छ भने यतै लेख्नु होला है। ल अब अगाडि हेर्नुस्, यहाँ के लेख्ने, बिङ द सम अफ एंगल इन स्ट्रेट लाइन हैन, बिङ द सम अफ एंगल अफ स्ट्रेट लाइन। चाहे सिधै बिङ स्ट्रेट लाइन पनि लेख्न सक्यो, अथवा यसलाई नेपालीमा लेख्नु पर्यो भने सीधा रेखामा बन्ने कोणहरु, सीधा रेखामा बन्ने कोणहरुको योगफल 180 भएकोले गर्दा यहाँ लेख्न सकिन्छ है। अब यसलाई जोड्यो भने यो जुन छ
यो 65 र 30 यो 95 होइन 5 र यो 6 यो यता गएर घट्यो सब्ट्र्याक्ट भयो र घटाएपछि हाम्रो 180 आउँछ। ठिक छ, यति भयो, यो समझमा आयो। ल अगाडि बढ्छौँ हामीहरू। अब हेर्नु, फाइन्ड द भ्यालु अफ एक्स फ्रम द गिभन फिगर, अथवा दिएको चित्रबाट एक्सको मान पत्ता लगाउनुहोस्। यो जुन गिभन फिगर छ त्यसबाट एक्सको भ्यालु पत्ता लगाउनुहुन्छ, अरू केही पनि गर्नु छैन। तपाईँलाई फिगर के को छ, फिगर कस्तो छ, त्यो फिगर पहिला हेर्ने, फिगर के छ कस्तो छ। फर्स्ट अफ अल स्टडी द फिगर, त्यसपछि फिगर त चिन्ह आउनु पऱ्यो नि साथीहरू, होइन। यो हो फिगर, के को फिगर हो, यो त एउटा यो फिगरभित्र दिएका कोणहरू के छ। यो जस्तै यो दुवै कोणहरू के छ हाम्रो यहाँ सङ्गत कोण छ, के छ करस्पन्डिङ एङ्गल छ। अनि करस्पन्डिङ एङ्गलमा के हुन्छ, दुवै इक्वल हुन्छ। यदि थाहा हुनु पऱ्यो, यदि थाहा भइसक्यो भने त हामीले बनाइहाल्छौँ नि त, होइन र। यहाँ अगाडि हेरौँ, जस्तै मैले यहाँ गरेको छु 19 नम्बर, यो जुन छ सल्युसन गर्ने, हेयर गर्ने अथवा यहाँ गर्ने चाहे समाधान गर्ने एउटै कुरा हो कि होइन। ल अब अगाडि हेरौँ, यो एङ्गल हो हाम्रो अल्टरनेट एङ्गल, यानि कि एकान्तर कोण। एकान्तर कोण के हुन्छ, दुवै बराबर हुन्छ। मैले यहाँ दुवै बराबर गरिदिएँ, यो बराबर यो, यानि कि यो बराबर यो, यहाँ लेखिदिएँ बिङ अल्टरनेट एङ्गल। र नेपालीमा लेख्नु पऱ्यो भने एकान्तर कोण भएकोले गर्दा। अब यो जुन छ यो यता आयो, यसलाई यता लाउने, यसलाई यता लग्ने। अब जस्तै कि यहाँ मैले यो 10 लाई यता लगिदिएँ र यो 2x लाई मैले यता लगाएँ, यानि कि सजातीय एकातर्फ र विजातीय एकतर्फ, यानि कि लाइक टर्म्सलाई एकातर्फ एन्ड अनलाइक टर्म्सलाई एकातर्फ, यानि कि यो र यो लाइक टर्म्स हो भने यतातिर गरिदियो, न्युमेरिकल भ्यालु हो भने यता गऱ्यो। अब यो 3x बाट 2x गयो भने x र 20 बाट 10 गयो भने 10, यो हाम्रो भ्यालु भयो। अब हेर्नु होला, यहाँ फाइन्ड द भ्यालु अफ x मात्र भनेको छ क्या, त्यही भएर यहाँ जुन छ हेर्नु होला, फाइन्ड द भ्यालु अफ x मात्र भनिरहेको छ, यानि कि x को मान मात्र पत्ता लगाउनुहोस्। त्यही भएर हामीले यहाँसम्म गरेर छोडिदियो है। अनि एङ्गल भनेको भए, यदि एङ्गल भनिदियो भने फाइन्ड द एङ्गल, मेजर अफ एङ्गल, त्यति बेला हामी यक्सम्म त गर्छौँ, त्यसको अगाडि पनि गर्छौँ। जस्तै यसको अगाडि कसरी गर्छौँ, अब 2x प्लस 2x मात्र कता गयो साथीहरू, 2x प्लस 20 जुन छ यसरी छ भने 2 को 2, x कति छ 10 छ प्लस 20, यो 10 टु ज 20 प्लस 20 इक्वल टु 40, यसरी गर्थ्यो है। ल कन्फ्युज नहुनु होला, फाइन्ड द भ्यालु अफ x मात्र भन्यो भने x को भ्यालु निकालेर छोडिदिने, अनि एङ्गल भन्यो भने हामीले अगाडिसम्म गर्नुपर्ने हुन्छ है। ल अब अर्को क्वेसन हेर्छौँ साथीहरू, 20 नम्बर। 20 नम्बर क्वेसनमा के भनिरहेछ, यो पनि सेमै क्वेसन हो। यो अब यो त के हो, करस्पन्डिङ हो। यो भर्खर मैले बताएको होला अघिको कताना, यो इक्वल टु यो सिधै इक्वल टु गरिदिने, होइन, सरी सिधै इक्वल टु गर्न मिल्दैन, किनकि यो त यो के हो, क्रमागत भित्री कोण हो नि त। क्रमागत भित्री कोणमा यानि कि को एन्टेरियर एङ्गल हो, को एन्टेरियर एङ्गलमा त जोड्नुपर्छ है। सरी साथीहरूले, मैले अघि सिधै बराबर गर्न भने जुन मैले मिस्टेकली बोलिदिएको थिएँ, यसमा जोड्नुपर्छ 2x प्लस 3x इक्वल टु 180, दुवैको एङ्गल कति हुन्छ जोडेपछि कति हुन्छ 180 हुन्छ। मैले यहाँ गरेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। कति नम्बर, यही नम्बर, 2x प्लस 3x इक्वल टु 180 बिङ द सम अफ एङ्गल अफ क्वान्टिटेड एङ्गल। यहाँ नेपालीमा लेख्नु पऱ्यो भने तपाईँको क्रमागत भित्री कोण भएकोले गर्दा 2x र 3x 5, 2 गयो x, 3 गयो x, 5 गयो x भयो। त्यही भएर 5x र 180 र यो 5 यता मल्टिप्लाई छ भने यता आएर डिभाइड भयो, र डिभाइड गरेपछि 36 आयो, एन्सर भयो। ल फाइन्ड द भ्यालु अफ x एन्ड y इन द एडजोइनिङ फिगर। यो फिगर दिएको फिगरमा x एन्ड y भएको भ्यालु पत्ता लगाउनुहोस्। दिएको चित्रमा x र y को मान निकाल्नुहोस्, यसमा x र y को मान पत्ता लगाउनुहोस्। यो पनि सो इजी। अब यति मैले यो छोप दियो भने, जसरी कि यो पहिला अलिकति ठुलो फिगरमा बताऊँ, यहाँ सानो फिगर भएको कारणले बुझ्न गाह्रो भयो हैन। अब यो मलाई थाहा छ, यो थाहा लगाउनु छ, यो के हो भर्खर न पढ्यो हामीले, कोइन्टेरियर एङ्गल यहाँ त्यही गर्ने 88 प्लस x इक्वल टु 180, अनि x थाहा भयो। x थाहा भइसकेपछि फेरि जब यो थाहा भइहाल्छ भने यो किन थाहा हुँदैन, यो त स्ट्रेट लाइन फेरि गर्न सकिन्छ हो। त्यसरी यहाँ फिगरमा हेर्नु होला, सरी सल्युसनमा हेर्नु होला। अब यता
एक्स प्लस 88 इक्वल टू 180 बिङ स्ट्रेट लाइन होइन। अलिकति यहाँ के भयो, बिङ स्ट्रेट लाइन हुँदैन। एक्स प्लस 180 इक्वल टू बिङ को एन्टेरियर हुन्छ, को आई एनटिइआरआइओआर एन्टेरियर एङ्गल एएनजिएल को एन्टेरियर एङ्गल है। ल अनि कि नेपालीमा लेख्नु पऱ्यो भने यहाँ क्रमागत भित्री कोण भएकोले गर्दा यहाँ लेख्नु पऱ्यो, क्रमागत भित्री कोण भएकोले गर्दा 180 यो घटाएर हाम्रो 92 आयो होइन। अब नाउ एक्स प्लस वाई इक्वल टू स्ट्रेट लाइन, यहाँ लेख्ने सिधा रेखा भएकोले गर्दा सिधा रेखामा बन्ने कोणहरूको मा योग 180 भएकोले गर्दा पनि लेख्न सकिन्छ, अथवा सिधा रेखा भएकोले गर्दा पनि लेख्न सक्यो। एक्स प्लस वाई इक्वल टू 180 यहाँ दिएछ। एक्स भर्खर थाहा लगायो 92, वाई थाहा छैन, वाई यस्तै रह्यो, यो यस्तै रह्यो, यो भ्यालु यता आएर क्यालकुलेट भयो र बन्यो है। ल अगाडि हेर्छौँ अब फाइन्ड द भ्यालु अफ, यो फिगरमा पहिला बुकमा हेर्छौँ यो कति नम्बर, यो पनि सेम क्वेसन छ। दिएको चित्रमा ए र बी को मान पत्ता लगाउनुहोस्। ए र बी को मान यानि कि फाइन्ड द भ्यालु अफ ए एन्ड बी। अब यो पहिला त थाहा हुनु पऱ्यो यो कुन एङ्गल हो, यो एङ्गल जबसम्म थाहा हुँदैन तबसम्म बन्दैन त यो एङ्गल चिन्ह आउनु पऱ्यो कन्फर्म। एङ्गल चिन्ह अहिलेसम्म तपाईँहरूलाई थाहा छैन भने यो जियोमेट्री च्याप्टरको मैले 8 क्लासको यो मैले खुब राम्रोसित एक्सप्लेन गरेर मैले भिडियो हालेको छु, त्यहाँ तपाईँहरू एकचोटि राम्रोसित हेर्नु होला इङ्ग्लिस मिडियमहरूको लागि है। यदि नेपाली मिडियमहरूलाई पनि केही गाह्रो छ भने यो एङ्गलहरूको बारेमा बुझ्नको लागि भने तपाईँहरू कमेन्ट गर्नुहोला, म यसलाई यो एङ्गल्सहरूलाई कसरी बुझ्ने, कुन कुरालाई बुझ्ने, यो टर्म्सहरूको बारेमा एक्सप्लेन गरेर एउटा भिडियो बनाइदिन्छु। यो एङ्गल कुन हो हाम्रो तपाईँको करस्पन्डिङ हो, के हो एङ्गल करस्पन्डिङ हो। करस्पन्डिङमा के हुन्छ, दुवै इक्वल हुन्छ, बस दुवै इक्वल गरिदिने, अरू केही पनि छैन। जब थाहा छ दुवै इक्वल छ भने इक्वल गरिदिने। अब हेर्नु होला यो एङ्गल र यो एङ्गल, यता एउटा अर्को एङ्गल छ जसको नाम बी हो है, यो र यो। अब हेर्नु होला यो र यो पहिला थाहा हुनु पऱ्यो, त्यसपछि नै यो थाहा हुन्छ, किनकि यो त स्ट्रेट लाइनमा बन्ने एउटा एङ्गल हो। पहिला यो थाहा हुनु पऱ्यो, यो मैले गरेँ इक्वल गरेर यहाँ 20a + 10 = 60 बिङ करस्पन्डिङ एङ्गल गरिदिए, ओके न। र यसलाई नेपालीमा लेख्नु पऱ्यो भने कसरी लेख्ने, सङ्गत कोण भएकोले गर्दा, यहाँ मात्र सङ्गत कोण भएकोले गर्दा लेख्नु पऱ्यो, अरू यो सब केही गर्नु पर्दैन है। ल अब अगाडि गऱ्यो, यहाँ यो 2a यो 10 जुन छ प्लसमा छ भने यता आएर माइनस भयो, 50 भयो। यो 2 मल्टिप्लाईमा छ, बिचमा केही छैन भने मल्टिप्लाईको चिन्ह हुन्छ, र यता आएर डिभाइड भयो 25 भयो। यानि कि यो हाम्रो थाहा, यो हामीलाई थाहा भयो, ए को मान थाहा भयो। अब ए थाहा छ, बी थाहा गर्नु छ, यो जसरी कि यसरी यो थाहा छ, अब यो थाहा गर्नु छ, त यसलाई के गर्ने, स्ट्रेट लाइन हो त के गर्नु पऱ्यो, यो ए प्लस बी यानि कि यो प्लस यो त यो छ 2a + 10, त यहाँ लेख्नु पऱ्यो कति, नाउ फाइन्डिङ बी पनि लेख्न सक्यो, अथवा सिधै अब लेखेर पनि लेख्न सक्यो नेपाली मिडियममा। 2a + 10 + b = 180 है, बिङ स्ट्रेट लाइन। यहाँ नेपालीवाला पनि लेख्नु पऱ्यो, सिधा रेखा भएकोले गर्दा है, सिधा रेखामा बन्ने कोणहरूको योग 180 डिग्री भएकोले गर्दा यसरी पनि लेख्न सकिन्छ, अथवा सिधा रेखा भएकोले गर्दा यसरी पनि लेख्न सक्यो है। अब हेर्नु होला, अब यहाँ 2 को 2 मल्टिप्लाई, यहाँ बिचमा केही छैन भने मल्टिप्लाई, ए कति छ भर्खर थाहा लाग्यो 25, त 25 प्लस को प्लस, बी को बी इक्वल टू 180। यो 25 2 जा 50 हुन्छ, यहाँ 25 दुना 50 हैन, यता 50 घटाउने, ठीक छ। अब 180 बाट 50 घटायो भने कति हुन्छ, 180 - 50 130। सरी साथीहरु, मैले एउटा मिस्टेक गरेँ, यो जुन छ नि यो 10 एकैचोटि यहाँ जोडेको थियो के साथ, 60 यो ठिक छ, यो 10 2 जा 25 र यो 60 अलिकति म यता फेरि बनाउँछु और गरेर, यही कुरालाई सम्झाउने एक्सप्लेन गर्ने प्रयास गर्छु। यो 2 × 25 + 10 + b = 180 जुन छ नि, त्यो 25
50 प्लस 10 इक्वल टू बी इक्वल टू 180 र यो अब 60 प्लस बी इक्वल टू 180 बी इक्वल टू 180 माइनस 60 बी इक्वल टू 120 यसरी अथवा अब डाइरेक्ट उसले जसरी यहाँ बनाएको छ एकैचोटि 60 र यहाँ पनि 60 र यहाँ 120 यो पनि ठिकै थियो है मैले गल्ती गरिदिएको मिस्टेकली यो 25 दुना 50 50 10 60 एकैचोटि गर्न पाउँछ नपाउने हैन त्यस्तो कुरा छैन केही पनि। अब अगाडि हेर्छौँ है। अब अगाडि हेर्दाखेरि फाइन्ड द भ्यालु अफ तपाईको 23 नम्बर। तेईस नम्बरमा के भनेको छ दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस् यानी कि फाइन्ड द भ्यालु अफ x। यो पनि त्यस्तै छ पहिले जस्तो छ तपाईहरुसँग बन्न सक्छ। यो के हो करस्पोन्डिङ एंगल हो। करस्पोन्डिङ एंगल फेरि बराबर हुन्छ यानी कि क्रम संगत कोण हो। यहाँ मैले फेरि त्यस्तै बनाइदिएको छु अरु केही पनि गरेको छैन। दुवैलाई मैले के गरे 2x माइनस यहाँ के छ 2x माइनस 15 है 2x माइनस 15 प्लस x प्लस 15 इक्वल टू 180 दुवैलाई जोड्दाखेरि कति हुनु पर्यो यो पहिला त फेरिदेखि बुझ्नुस् है। यो कुन एंगल हो को एन्टेरियर एंगल हो के को एन्टेरियर एंगल हो। मैले मिस्टेकली करस्पोन्डिङ साइड भनिदिएको थिएँ कहिलेकाहीँ मेरो मुखबाट पनि मिस्टेकली निस्किहाल्छ त्यसको लागि सरी। यो के हो को एन्टेरियर एंगल हो। को एन्टेरियर भन्नुको नेपालीमा भन्दाखेरि क्रमागत भित्री कोण के हो क्रमागत भित्री कोण। फेरिदेखि एकचोटि अलि तीनटै एंगलमा पहिले तपाईलाई बुझाउने प्रयास गर्छु। यहाँ तीनटै एंगल फेरिदेखि एकचोटि बुझ्नुस् अलिकति तपाईहरु कन्फ्युज भयो जस्तो मलाई लाग्यो। एउटा हुन्छ अल्टरनेट अगल बगलमा जसलाई भन्छ इंग्लिशमा ALTERNAT नेपालीमा एकान्तर एकान्तर। यसमा ए बी यसमा ए इक्वल टू बी हुन्छ दुवै बराबर हुन्छ। अर्को एक नम्बर 2 नम्बरमा के हुन्छ जसरी कि एउटा भित्र एउटा बाहिर तर एकै तरफ यसलाई के भन्छ करस्पोन्डिङ CORRESPONDING करस्पोन्डिङ अर्थात नेपालीमा भन्यो भने संगत कोण। यसमा के हुन्छ ए बी ए इक्वल टू बी हुन्छ। तीसरा नम्बर हुन्छ को इन्टेरियर दुवै भित्र यसलाई भन्छ को इन्टेरियर को INTERIOR। यसमा ए र बी छ भने ए प्लस बी इक्वल टू 180 हुन्छ। यसलाई नेपालीमा भन्छ क्रमागत भित्री कोण। ठीक छ ल अब फेरि देखिए त यो क्रमागत भित्री कोण थाहा छ भने यसलाई जोडेर 180 गर्नु पर्यो जोडेर 180 गरिदियो। यहाँ बिङ को इन्टेरियर भनेको नेपालीमा लेख्दाखेरि क्रमागत भित्री कोण भएकोले गर्दा भयो। र अब यो जुन छ यो 15 बाट 15 गयो भने 0 भयो त्यही भएर यसलाई काटिदिएछु। यो 2x र x 3x र 180 यो 3 यता मल्टिप्लाई छ भने यता गएर डिभाइड भयो र x 60 आयो कुरा सक्यो। ल अब फाइन्ड द भ्यालु अफ पहिला बुक पढ्छौँ। Find the value of m and n from the given figure। यो फिगरबाट m र n को भ्यालु पत्ता लगाउँछौ यानी कि दिएको चित्रबाट m र n को मान पत्ता लगाउनुहोस्। m र n को मान कति छ त्यो थाहा गर्नु छ। सबभन्दा पहिला त यो फिगरमा एंगलहरुको रिलेसन समझमा आउनु पर्यो कुन एंगल दिएछ र त्यसरी थाहा लगाउने। जस्तै कि यो एंगल र यो एंगल भर्खर सम्झाएको अनुसारले गर्दा यो के हो करस्पोन्डिङ हो र यो के हो को इन्टेरियर हो भने अब करस्पोन्डिङमा त बराबर भयो सिधै र को इन्टेरियरमा 180 जोडेर 180 आउनु पर्यो। ल यहाँ हेर्नु होला m इक्वल टू 180 सिधै m इक्वल टू 180 गरिदिएको छ। ठीक छ नि यो कुन एंगल हो को करस्पोन्डिङ एंगल हो। करस्पोन्डिङ एंगलमा के हुन्छ यानी कि नेपालीमा लेख्नु पर्यो संगत कोण। यहाँ के लेख्नु पर्यो संगत कोण भएकोले गर्दा। ठीक छ र यो त सिधै बराबर भयो सक्यो। अब यसको लागि n प्लस 80 इक्वल टू 180 बिङ को इन्टेरियर एंगल यानी कि क्रमागत भित्री कोण भएकोले गर्दा यो 180 जुन चाहिँ यता घट्यो भने 100 भयो यो आन्सर भयो सक्यो। ल अगाडि अर्को क्वेशन दिएको चित्रमा AB प्यारलल CD यानी कि AB प्यारलल CD इन द दिएको चित्रमा AB प्यारलल CD र एंगल ABE इक्वल टू 35 र CDE इक्वल टू 25 भए BED को मान पत्ता लगाउनुहोस्। ठीक छ यानी कि इन द फिगर AB प्यारलल CD AE इक्वल टू 35 र CDE इक्वल टू 25 फाइन्ड द भ्यालु अफ BDE। यसमा यो बनाउनुस् है।
यसमा पनि केही छैन, बुझौँ अलिकति अगाडि। ल यहाँ म बनाउँछु यो ड्रइङलाई। पहिला म ड्रइङ ड्रो गर्छु, त्यसपछि सम्झाउँछु है। 25 मा के छ साथीहरू? अब हेर्नु होला, अब यस्तो टाइपको क्वेसन आउँछ भने दुई तरिकाले सोधेको हुन्छ। एक त कि त यहाँ यताबाट सोधेको हुन्छ कि त यताबाट सोधेको हुन्छ। जस्तै कि मैले यहाँ यसमा नगरेर यसरी जुन छ नि यताबाट कि त यताबाट, ठिक छ, याद राख्नु होला। त यसमा हामीले के गर्नु पर्यो नि, आफैसँग एउटा यसरी लाइन ड्रो गर्नु पर्यो प्यारलेल नै। त यसको ड्रो गरेपछि यहाँ मैले नाम यहाँ पहिले नेमिङ गर्छु, ABCDE। त यहाँ FG गरिदिन्छु आफ्नो मनले है। यहाँ गर्छु ड्रो DRL ड्रो प्यारलेल लाइन, ड्रो लाइन AB प्यारलेल FG प्यारलेल C, योसँग प्यारलेल हुनु पर्यो है, ठिक छ नि। योसँग के हुनु पर्यो, प्यारलेल हुनु पर्यो यसरी। अब यसरी प्यारलेल भइसकेपछि यो एंगल थाहा छ भने यो एंगल के हो, यति मात्र हेर्नु होला। यति मात्र के हो, अल्टरनेट एंगल हो। त्यहाँ लेख्छौँ एंगल ABE इक्वल टू अल्टरनेट बराबर हुने हो नि, तो एंगल BEG त्यो 35 डिग्री इक्वल टू एंगल BEG। यहाँ के लेख्ने, BEING बीइङ अल्टरनेट एंगल पूरा लेख्नु होला नेपालीमा, एकान्तर कोण भएकोले गर्दा। अब यताबाट यति मात्र हेर्नु, यो पनि एकान्तर कोण हो अगेन, यानी कि फेरि CDE एंगल CDE इक्वल टू GED, चाहे DEG पनि गर्न सकियो, DEG। यसमा पनि 25 इक्वल टू एंगल DEG, यो पनि थाहा भयो। अब सम्झौँ, मलाई यति थाहा छ र यति पनि थाहा छ भने यो र यो जोडेपछि यो पुरा भइहाल्छ नि हो। त यहाँ त्यही गर्नु छ। अब एंगल नाउ, अब BED एंगल BED इक्वल टू एंगल BEG प्लस एंगल DEG, यानी कि 35 प्लस 25 इक्वल टू 5 5 0 हाथ में 3 2 5 1 6 डिग्री भयो है। समझमा आयो? अब हेर्नुस्, कहिलेकाहीँ जुन यसरी यताबाट पनि फाइन्ड गर्न भनिदिन्छ भने त्यति बेला त हामी यहाँसम्म गर्छौँ नै गर्छौँ, यहाँसम्म। यसपछि हामीले के गर्छौँ, यो एन्सरलाई 360 बाट घटाइदिन्छौँ, अरु केही पनि हैन। अब अर्कोतिर बढौँ अगाडि। दिएको चित्रमा यो भयो, दिएको चित्रमा AB सँग प्यारलेल छ CD भए x को मान पत्ता लगाउनु। यो यानी कि इन द एडजॉइनिंग फिगर AB प्यारलेल CD देन द फाइन्ड द भ्यालु अफ x। यसलाई पनि अलिकति यहाँ समझ्ने प्रयास गर्छु। पहिला यहाँ बनाइसक्छु नि, यहाँबाट सम्झाइदिन्छु। हेर्नुस् फिगरमा हामीलाई योसँग यो थाहा लगाउनु छ, यो लाइन जुन छ यो लाइन प्यारलेल छ, ठीक छ। तब पहिला हामी यो थाहा लगाइलिन्छौँ भने योसँग त एंगल हामीलाई थाहा लगाइन्छ नि यो कुन एंगल हो, तर डाइरेक्ट यसको रिलेसन त थाहा छैन। तर यो र यो त थाहा छ नि, यो एकान्तर कोण हो यानी कि अल्टरनेट हो। यो के हो, स्ट्रेट लाइनमा बन्ने एंगल हो। त हामी पहिला यो थाहा लगाइलिने, सल्युसन गरेर एंगल
BE सरी ई माथि छ ABE प्लस एंगल ABC यहाँ मैले गरेँ 180 गरेँ बिङ यहाँ बिङ यहाँ के गर्नु पर्यो रातो पेन खोइ बिङ यहाँ लेख्नु पर्यो स्ट्रेट STRAI स्ट्रेट LI बिङ स्ट्रेट लाइन यानी कि समानान्तर सीधा रेखामा बन्ने कोणहरूको मान 180 भएकोले गर्दा अच्छा सीधा रेखा भएकोले गर्दा यसरी पनि लेख्न सकिन्छ। अब यो कति छ 122 प्लस यो त थाहा छैन यता गयो क्याल्कुलेट भयो यो आन्सर भयो ठीक छ 58। अब यो अल्टरनेट हो यसमा पनि त गर्नु पर्यो त फेरि अगेन AGAIN अगेन गरेर के गर्नु पर्यो एंगल ABC = X यहाँ के लेख्ने बिङ अल्टरनेट एंगल यो अल्टरनेट एंगल हैन हो त यसरी के गर्नु पर्यो यहाँ 58 = X यानी कि नेपालीमा लेख्नु पर्यो भने एकान्तर कोण भएकोले गर्दा ठीक छ यो सक्यो ल। अब हाम्रो एउटा अझै न्युमेरिकल बचिहाल्यो जसलाई म फटाफट बनाइदिनेछु दुईटा अझै बचिहालेछ। यसमा भनिरहेछ तपाईको दिएको चित्रमा x y z को मान पत्ता लगाउनुहोस् फाइन्ड द भ्यालु अफ x y z इन द गिवन फिगर x y z सो इजी म्यान डोन्ट वरी यो धेरै इजी छ पहिला बुझ्नुस् यसमा के छ हेर्नु यस्तो ठुलो फिगरहरु दिदिन्छ नि त पहिला ब्रेक गर्नु होला फिगरलाई ब्रेक गरेर बुझ्ने ट्राई गर्नु होला जबसम्म फिगरहरुको बीचको जुन एंगल बनाएको हुन्छ नि त्यो एंगल को रिलेसन जबसम्म थाहा चल्दैन त्यो एंगल कुन एंगल हो तबसम्म त हामीसँग बन्नेवाला छैन। यो एंगल थाहा चलिहाल्यो साथीहरु कुन एंगल हो भने त्यसपछि त कोही रोक्न सक्दैन मजाले बनिहाल्छ। जस्तै योसँग प्यारलल यो छ योसँग प्यारलल यो छ ठीक छ यो तपाईलाई 60 थाहा छ यो x थाहा छ यो z थाहा छ यो y थाहा छ। अब पहिला हेर्नुला अब ड्रा गर्ने अब यसमा मलाई थाहा भएको न्युमेरिकल भ्यालु थाहा भएको एंगल कुन हो यो हो यससँग अरुको केही रिलेसन छ यसमा सोधेको मध्ये कुनैको यसको केही रिलेसन छ त अलिकति यो फिगरलाई तोडौं समझमा आएन भने यो फिगरलाई तोडौं योसँग प्यारलल यो लाइन छ ओके न यो र यो अब हेरौं त यसरी लाइन क्रस गरेको छ ओके न यानी कि फेरि देखि त सर्टकट काटौं यानी कि यो क्रस हो यो एंगल र यो एंगल कुन हो अल्टरनेट हो त्यसको मतलब यो 60 हो भने यो पनि 60 हो ठीक छ। अब अगाडि हेर्नुस् जब यो 60 छ भने यो जब 60 छ भने यो के हो अल्टरनेट हो अल्टरनेट पनि भन्न सकिन्छ यसलाई। अब कसरी यो हेर्नु होला जस्तै कि अब यो लाइनलाई हेर्नुस् यो लाइन र यो लाइन ठीक छ अब यसरी एउटा लाइन कट्यो यो र यो के छ अल्टरनेट हैन तपाईहरुलाई हेरेन है भिडियोमा ल यो र यो के छ अल्टरनेट छ है यसरी फेरि देखि म ड्रा गर्छु यो लाइन र यो लाइन यसरी कट्यो यो त अल्टरनेट हो अल्टरनेट छ यसरी पनि बनाउन सकियो र यसरी कटेको यो एंगल के हो कोइन्टेरियर हो त्यसरी पनि बनाउन सकियो। म अब डाइरेक्ट यहाँ बनाउन गर्छु है सल्युसन एंगल x = 60 समझ आइसकेछु बिङ अल्टरनेट एंगल अथवा एकान्तर कोण भएकोले गर्दा
एक्स इक्वल टू वाई सिधै बिङ अल्टरनेट एङ्गल एकान्तर कोण भएकोले गर्दा एक्स कति छ 60 इक्वल टू वाई, त सो द्याट वाई इक्वल टू 60। ठिक छ। अब यो सीधा रेखा यानि कि सीधा रेखामा बन्ने कोणहरू है, यसरी जुन छ सीधा रेखामा बन्ने कोण पनि भन्न सकियो अथवा करस्पोन्डिङ पनि भन्न सकियो है। त म सीधा रेखा गर्ने गर्छु। वाई प्लस जेड इक्वल टू बिङ स्ट्रेट लाइन, यानि कि नेपालीमा लेख्दा सीधा रेखामा बन्ने कोणहरूको योगफल 180 भएकोले गर्दा यहाँ 180 गर्ने। वाई कति छ 60, जेड त थाहै भएन 180, यो जेड इक्वल टू 180 माइनस 60, 6 का 12 छतरी 18 120 भयो। ल एन्सर 20 नम्बर हेर्नु होला अलिकति। अब 20 नम्बरमा के भनिरहेछ यहाँ, दिएको चित्रमा एबी प्यारलेल सिडी देखाउनुहोस्। इन द गिवन फिगर सो द्याट एबी प्यारलेल सिडी, यो जुन लाइन छ नि यो लाइनसँग प्यारलेल छ त्यो हेराउनुहोस्। यो एङ्गल र यो एङ्गल बराबर हुन्छ हामीलाई थाहा छ। कसरी 55, यो एउटा ट्रेङ्गल भित्रको सबै एङ्गलहरूको एडिसन गर्दाखेरि योगफल कति हुन्छ 180 हुन्छ। जस्तै 50 80 55, 80 प्लस 55 इक्वल टू कति आयो 135 आयो। यो बच्यो कति यो 45, तब न 180 आयो क्या 180 हाँ, तो यो पनि 45 छ यो पनि 45 छ। तब दुवै एङ्गल बराबरै छ यसरी, यसको मतलब बराबर छ, यसको मतलब यो प्यारलेल छ। सक्यो, कुरै सक्यो, केही गर्नु छैन सर। सिधै लेख्दा पनि भयो है। यसलाई हामीले ए बी प्यारलेल सिडी because angle B is equal to angle DCE गर्न सकियो। अब यसरी नगरेर अलिकति ठुलो, यो त मैले सर्टकट बनाइदिएँ एक मार्क्समा, अलिकति ठुलो तरिकाले बनाउनु पर्यो भने जस्तै कि 28 नम्बरमा यसलाई अलिकति राम्रो तरिकाले नेपाली मिडियमले पनि हेर्नु होला ध्यान दिएर। जस्तै कि एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टू 180, यहाँ नेपालीमा लेख्ने त्रिभुजको भित्री कोणको योगफल 180 भएको कारणले गर्दा यहाँ लेख्ने। अनि इङ्ग्लिस मिडियममा लेख्नु पर्यो भने इन्टेरियर एङ्गल अफ ट्रेङ्गल इज 180। अब जस्तै यो मलाई थाहा छ कति 80, यो थाहा छ 55, सरी यो बी त मलाई थाहै भएन है, यो थाहा छ मलाई 55 इक्वल टू 180। त यो कति भयो एङ्गल बी इक्वल टू 180 माइनस तपाईँको 80 प्लस 55, 80 प्लस 55 इक्वल टू 135, 135 बी इक्वल टू 45 आयो। अनि पहिलेदेखि दिएछ एङ्गल डिसी इक्वल टू 45। ठिक छ। त एङ्गल डिसी इक्वल टू एङ्गल बी सो द्याट एबी प्यारलेल डिसी हामी लेख्न सक्छौँ है। यसरी लेख्न सक्छौँ, नेपालीमा पनि यसरी नै इङ्ग्लिसमा पनि यसरी। यानि कि अब नेपालीमा यसलाई कसरी लेख्नु पर्यो भने तर्सत यहाँसम्म त गर्ने। अब होइन यसलाई सो द्याट यसरी है, यसरी गरेर यो लाइनिङ गरेर एबी इक्वल टू डिसी समानान्तर रेखा हुन्। ल बुझ्नुभयो होला। Hello my dear brother and sister, if you like my videos and if this video is really helpful, then please share this video with your friend.